नमस्कार। संयुक्त राष्ट्र संघीय विकास कार्यक्रम अन्तर्गतको संसद सहयोग कार्यक्रम पीएसपी को सहयोगमा नेपाल आर्थिक पत्रकार समाज सेजनको उत्पादन बजेट विशेष कार्यक्रममा तपाईंलाई स्वागत छ। म बटुकनाथ झा। यो कार्यक्रम मध्य प्रदेशका विभिन्न रेडियो स्टेशनबाट प्रसारण भइरहेको छ। आज हामी बजेटको उपयोग र बुझाइ, लैंगिक समावेशिता र प्रदेशमा बजेट कार्यान्वयनको अवस्थाका विषयमा मध्य प्रदेशका अर्थ सचिव गजेन्द्र ठाकुरसँग गरिएको कुराकानी प्रस्तुत गर्छौं। बजेट बारे आम नागरिकलाई थाहै हुँदैन, जानकारी नभएको भन्ने पक्कै होइन। तपाई हाम्रो घर भान्साबाट शुरू हुन्छ बजेटको उपयोगिता। भान्सामा बन्ने पकवानदेखि पिउने पानीसम्म प्रत्यक्ष जोडिन्छ बजेटमा। खेतबारीदेखि करेसाबारीसम्म प्रयोग हुने श्रमको मूल्य बजेट प्रयोगमा महत्वपूर्ण हुन्छ। बजेटले नछोएको केही छैन। मान्छेको जीवनमा बजेटले ल्याउने परिवर्तन समाजका लागि उदाहरण बन्न सकोस्। बजेट सम्बन्धी जुन कुरा छ त्यो चाहिँ प्राय आम नागरिकलाई थाहै हुँदैन, किनभने यहाँ मेन्टालिटी के क्रिएट गरेछ भने बजेट भनेको कमाई खाने भाँडो हो, जसमा चाहिँ सम्बन्धित निकाय सरोकारवाला निकायलाई फाइदा हुन्छ, त्यस्तो काम मात्रै गर्छ र त्यो चाहिँ जनताको सरोकारको विषय नै होइन भन्ने खालको मनस्थिति छ। धनुषाका युवा सरोज मिश्र बजेटको बारेमा आम नागरिकलाई थाहै नहुने कुरा सुनाउँदै, चालू आर्थिक वर्षका लागि मध्य प्रदेशमा 46 अर्ब 88 करोड़ 9,46,000 रुपैयाँ बजेट विनियोजन भएको छ। देश संघीयतामा गएपछि पहिलो पटक बनेको प्रदेश संरचनामा मध्य प्रदेश जनघनत्वका हिसाबले कम जिल्ला भएको प्रदेश हो। 7 प्रदेश मध्ये प्रदेश नम्बर 1 बाहेक अन्तिममा प्रदेशको नाम र राजधानी तोकिएको मध्य प्रदेशमा 8 जिल्ला छन्। प्रदेशका युवा मध्ये बजेट बारे चासो राखेर शोध खोज गर्नेमा पर्नुहुन्छ सरोज मिश्र। कतिपय जस्तै हामी जस्तै युवाहरूले पनि चासो राखेर नै बजेट सम्बन्धी रेड बुक नै झिकेर अथवा सरोकारवाला कहाँ गएर नै जानकारी लिँदा तिनीहरूले पनि राइट टु इन्फर्मेसनको प्रयोग गर्दा पनि पारदर्शी गर्ने गरेका छैन, तिनीहरू स्पष्ट गर्ने गरेका छैन। जस्तै हामीहरूलाई थाहा छ कि कुनै पनि योजना सुरु गर्नुभन्दा अगाडि तिनीहरूले एउटा बोर्ड राख्नुपर्छ, जुन बोर्डमा चाहिँ सम्बन्धित योजना, त्यसको बजेट र त्यसमा के काम गर्नुपर्ने छ त्यो सब डेस्क्रिप्सन लेख्नु उल्लेख गरेर टाँच्नु पर्दछ। तर यहाँ त्यो ट्रेन्डै छैन र यो अलि यहाँको नागरिकको पनि ढिला सुस्ती हो। यो हाम्रो सरोकारको विषय होइन भन्ने खालको जुन मनस्थिति पलाएको छ त्यो मनस्थितिबाट बाहिर निस्किनु पर्ने, किनभने हामीले जनताले बुझाएको ट्याक्सको पैसाले हाम्रो देशको स्थानीय तहको होस् अथवा प्रादेशिक स्तरको होस् अथवा संघीय स्तरको होस् त्यो बजेट विनियोजन हुन्छ। त्यही पैसाको ट्याक्सको पैसाले अथवा कुनै पनि बाहिरी देशले हाम्रो देशलाई अनुदान अथवा के भन्छ भने ऋण सहयोग गर्छ, त्यही पैसाहरूले हाम्रो देशमा विकास निर्माणका भौतिक पूर्वाधारका कामहरू हुन्छ, त्यसलाई नै बजेट भनिन्छ। त्यस्तोमा चाहिँ चासो लिनु एकदमै आवश्यक हो। मानसिकता कस्तो बनाइएको छ भने बजेट भनेको कमाई खाने भाँडो हो। 8 घण्टा काम, 8 घण्टा मनोरञ्जन र 8 घण्टा आराम गर्ने परिपाटीलाई बदल्दै 16 घण्टासम्म काम गर्ने श्रमिक छन्। मनोरञ्जन गर्ने समय वर्ष दिनमा आउने दशैं तिहार र छठ जस्ता पर्वले जुराइदिन्छन्। खेतबारीदेखि अड्डा अदालतसम्म हुने श्रमको प्रयोग बजेट निर्माणको महत्वपूर्ण पक्ष हो। तर तिनै श्रमिकलाई बजेटले छोएको छैन। बजेटले नछुनुको कारण चासो नै नलिँदा भएको हो भन्नुहुन्छ युवा सरोज मिश्र। जबसम्म शिक्षा स्तर उन्नति हुँदैन तराई मधेसको, जबसम्म मान्छेले यस्तो कुरामा चासो लिँदैन, तबसम्म त्यो एकात्मक शासन गरे जस्तै यहाँ चाहिँ कर्मचारी तन्त्र र नेता तन्त्र पदमा गएपछि जुन नेताहरूको एउटा वैचारिक मानसिकता फेरिन्छ, लगानी गरेर चुनाव जितेपछि चाहिँ त्यही बजेटबाट चाहिँ कसरी फेरि चुनावको लागि पैसा निकाल्ने यो जुन सूचना लुकाउने परिपाटी छ त्यो चाहिँ चलिरहन्छ। त्यसैले बजेट खास गरेर यहाँ त्यस्तो कुनै मलाई लाग्दैन कि आम नागरिकलाई छर्लङ्ग स्पष्ट थाहा छ कुन शीर्षकमा विधामा हुनुपर्ने, शिक्षा सेक्टरमा कति हुनुपर्ने, स्वास्थ्यमा कसरी बजेटको चाहिँ मूल्याङ्कन गरेर राख्नुपर्ने, खेलकुदमा कस्तो राख्नुपर्ने। यहाँ हेर्नुहोस् न, जनकपुर राजधानी छ,
विधानमै लेखिया छ हरेक राजधानीमा एउटा स्टेडियम अनिवार्य छ। अहिलेसम्म यहाँ जनकपुर धाममा स्टेडियमको लागि अथवा प्रदेश नम्बर 2 मा स्टेडियमको लागि कुनै बजेटिङ भएको छैन र उनीहरूले चाहिँ यति महत्त्वपूर्ण तरिकाले लिएको छैन। राम जानकी मन्दिर जुन विश्वमै प्रख्यात छ र जानकी मन्दिर रामायणसँग जोडिएको रङ्गभूमि मैदान 12 बिघाको अवस्था हेर्नुहोस्, त्यहाँ बजेटिङ भइरहेको छैन। यावतका धेरै व्यतिथिहरू छ, तथापि यसमा कर्मचारी तन्त्रको र नेताहरूको मात्रै दोष होइन कि हामी आम नागरिकको पनि त्यतिकै दोष हो। हामी त्यति चासो नै लिँदैनौँ। कुनै पनि योजना सुरु गर्नुभन्दा अगाडि तपाई हामीले बनाउने योजना नै बजेट निर्माणमा अपनाइने हुन्। घरको वार्षिक अनुमानित खर्च हिसाब गरेर तपाई हामी जसरी श्रम खर्च गरिरहेका हुन्छौं, यसरी राज्यका संयन्त्रहरूले बजेट खर्च गरिरहेका हुन्छन्। आमदनी अनुसार खर्च पुर्याउने धाउन्नमा रहने श्रमिक वर्गको कुरामा मात्रै सीमित भइरहेको छ। श्रमको मूल्यमा राज्यको नीति नै थरी थरीका छन्। देशको संविधान सबैले मान्नुपर्छ। संविधान विपरीतका काम गर्ने छुट कसैलाई पनि छैन। खाना पकाउने नाममा बम बनाउने कारखाना बनाउन हुँदैन। यो गैर कानूनी काम गर्न कसैलाई पनि छुट हुँदैन। त्यस्तै कुनै पनि योजना सुरु गर्नुभन्दा अगाडि जानकारी गराउनुपर्छ। जसरी हामी आमदनी र खर्च बारे परिवारमा छलफल गर्छौं, त्यसै गरी राज्यका निकायले पनि योजना सुरु गर्नुभन्दा अगाडि छलफल होस् भनेर जानकारी गराउनु पर्ने बताउनुहुन्छ मध्य प्रदेशका स्थानीय सुशील कर्ण। तो लोग हम सब चाहबे जे मतलब एक अपील करी, सरकार से आग्रह करी, प्रदेश सरकार, संघ सरकार और स्थानीय सरकार तक में जे कम से कम आवे वाला दिन में एक लिस्टिंग हो, सार्वजनिक बोर्ड सार्वजनिक हो, अथवा मान के चलो सोशल मीडिया पर एक वेबसाइट बनायल जाए जे कुन बजेट एलै, ओकर कते परसेंट कार्यान्वयन भेलै, कते परसेंट काज भेलै, अथवा कते परसेंट एक अन्यलता में छै, तो ओकर एक टोटल जानकारी के लिए एक नेपाल सरकार जत आईटी के दुनिया अखन चल रहल छै, हर सेक्टर में देखबे जे कैशलेस बन रहल छै, तो एक बजेट के लिए खास एक वेबसाइट बना कर ओकरा जन में केना सहभागिता हेतै, जन में केना जानकारी हेतै, जनचेतना मूलक केना हेतै, तै के लेल हम सब चाहबी आग्रह रूपी एक व्यवस्थापन करे। और एक भ्रष्टाचार के केंद्र बिंदु से जे भ रहल छै तकरो कतौ एक निरंतर हेतै जे कते परसेंट काज भेलै नहीं भेलै, प्रत्यक्ष लोग जुड़ सके, ओहि से खोल के कोन काज में कते अखन तक काज भेल छै, कते बजेट आयल छै या कते काज भेलै नहीं भेलै, जो एक वेबसाइट जे बना देतै तो देखा में सहज रहतै। जे हमरा लाग्यो हामीले बुझाउने पैसा राज्यको ढुकुटीमा जम्मा हुन्छ। खेत बारीको तिरो, घर बहाल कर लगायतका शीर्षकमा राज्यको नाममा तपाई हाम्रो पैसा जम्मा भइरहेको हुन्छ। त्यही पैसा नै हो सरकारले खर्च गर्ने। सरकारले गर्ने खर्चका आधारमा तपाई हाम्रो जीवनस्तर माथि उठ्नुपर्छ। त्यसका लागि बजेट निर्माणदेखि कार्यान्वयनको तहसम्म चासो राखिनुपर्छ। बजेटमा परेका योजना छनौटदेखि कार्यान्वयनसम्म नियमित अनुगमन गर्ने दायित्व पनि तपाई हाम्रै हो। बजेटको प्राथमिकतामा हरेक वर्ष कृषि पढ्न गरेको छ। तपाई हाम्रो पढाइ, दबाई र कमाईको विषय सरकारको चासोमा पर्छ। चासोमा नपढ्नु पर्ने कारण पनि कुनै छैन। संविधानमा शिक्षा, स्वास्थ्य निशुल्क भनिएको छ। रोजगार छनौट गर्न पाउने श्रम सम्बन्धी अधिकारको व्यवस्था संविधानमा गरिएको छ। संविधानमा लेखिएका अधिकार कार्यान्वयन गर्न राज्य सफल बनिरहेको छैन। राज्यको बजेट आवश्यकताका आधारमा वितरणमुखी त भइरहेको छैन। पहुँचका आधारमा बजेट खर्च गर्ने काम भइरहेको त छैन। यस्तै शंका व्यक्त गर्नुहुन्छ स्थानीय सुशील कर्ण। वास्तविक अभी तो बजेट कह के मतलब कि एक मौलिकता के अंतर्गत में पड़े, जे प्रत्यक्ष जनता से जनजीविका से जुड़ल रहे छै। बजट भाषण में देखबे जे एक नून से ल क ओकर दवाई तक ल के टोटल चीज में समावेश रहे छै, जे कि घटे छै अथवा बढ़े छै। तो उ बजेट जे प्रत्यक्ष संवाद जनता से जुड़ल छै, जनजीविका से जुड़ल छै, तै में कतौ न कतौ एक भ्रष्टाचार के केंद्र बिंदु के रूप में ओहि ठाम से जग शुरुआत छै। तो जग स्थापित जो होय छै उ बजेट भाषण अथवा बजेट के जे नामाकरण करल छै तै ठाम से होय छै। सत्ता और संघर्ष और शहादत से जे सत्ता मिले छै, ओहि ठाम एक कार्यकर्ता पोषा सब बेसी ओहि बजेट के सदुपयोग अखन प्रदेश नंबर 2 अथवा कथित मध्य प्रदेश में नहीं छै। तो लोग के संहिता अयला के बाद के परिवेश में देखबे तो सबसे बेसी भ्रष्टाचार जो भेल छै, तो कतौ न कतौ उ बजेट के इर्द गिर्द राइक क, बजेट भाषण के इर्द गिर्द में राइक क
जे जन जीविका से जुड़ल चीज में जत कम होय के चाहिए तत नहीं छै, जत जन जीविका से नहीं जुड़ल होबो के चाहिए ओत अहाँ के ज्यादा से ज्यादा बजट देल गेल छै। जेना कि प्रत्यक्ष जन जीविका से जुड़ल दाल चाउर आटा अथवा मान के चलू जो भौतिक पूर्वाधार से जुड़ल चीज सब छै तकर मतलब बजट में कतौ न कतौ सरकार के विशेष ध्यान देबे के चाही। जे खाने तेल से लके पेट्रोलियम पदार्थ तक में केना जन जीविका से जुड़ल चीज छै तो ओहि में सहूलियत केना हेतै। दोसर नंबर बात की बाटो सड़क पुल नाला ई बत्ती ई सब जुड़ल छै, कतौ आदमी के प्रत्यक्ष जीविका से जुड़ल चीज सब छै। तो ओहि अंतर्गत में जत जनता से प्रत्यक्ष जन जीविका से जुड़ल चीज सब में भ्रष्टाचार होनाइ लागि रहल छै कि एहि देश के कतौ न कतौ एकटा कानून मजबूत लाबऽ पड़लै। ओ कानून एहन मजबूत लाबऽ पड़लै कि जेना चाइना सब में देखबै, दक्षिण कोरिया सब में छै एकटा प्रावधान कि अगर भ्रष्टाचार लागि गेल अथवा अहाँके कतौ बजट हिना मीना में अहाँ पाइल गेली तो फांसी के सजा तक लग प्रावधान देल गेल छै। तो ई अहाँके खून चूसनाइ बराबर में छै। आर्थिक बजट के बाद की अगर कोनो भी चीज होइ छै तो वो एकटा प्रत्यक्ष खून चूसऽ के बराबर में होइ छै। दोसर रूप में देखबै जे वर्ष भर कोनो काज धंधा कतौ नहीं होइत रहत, मगर आषाढ़ मसांत के नजदीक में आबि जखन बरसात के शुरुआत होइ छै आ जखन देखबै कि आब मौसम बिगड़ल जा रहल छै ताहि समय में अहाँके विभिन्न काम सब होय लगे छै। तो वर्ष में जे 12 महीना के वर्ष होइ छै अपना सबके, तो 12 महीना अंतर्गत में 10 महीना तो किछु काजे नहीं होइ छै, पता नहीं चलै छै कि कोन बजट कथी में आयल छै अथवा ओकर सदुपयोग कतऽ भऽ रहल छै। मगर 2 महीना जखन अखाड़ साउन बैसाख जेठ से चढ़ै छै तो आषाढ़ तक लग में देखबै ई 2 महीना बैसाख जेठ आषाढ़ 2-3 महीना के बीच में धमाधम काम होय लगे छै। ओतऽ मौसमो खराब रहै छै, किछु काज केलक पानि पड़ल तो ठेकेदार देखेलक जे ई बहि गेलै डैमेज भऽ गेलै अथवा क्षतिपूर्ति हर्जाना, तो ओतऽ भ्रष्टाचार के केंद्र बिंदु में छै। तेसर स्थान में जे कहबै तो अंतर्राष्ट्रीय समुदाय के सेहो हमरा अहाँके कतौ न कतौ बजट एकटा सहयोग के रूप में अबै छै। जेना कि प्रत्यक्ष जनकपुर से जुड़ल चीज छै जे प्रणब मुखर्जी आयल रहे तो कहने रहे कि 3-4 धर्मशाला निर्माण हेतै, तो वो एकटा बजट के घोषणा करके गेल रहे जे 100 करोड़ कथी कहै छै कि 3-4 धर्मशाला अखन तक नहीं लागि रहल कि भारतीय प्रधानमंत्री भारतीय राष्ट्रपति जी अयला के बाद में उनकर निधनो भऽ गेलै, मगर उ बजट जे देने रहे धर्मशाला के नाम पर उ धर्मशाला कतऽ निर्माण भेलै अथवा राज्य ओकर की सदुपयोग केलकै दुरुपयोग केलकै अथवा कोनो से भी संबंधित निकाय की भेलै उपाय से खोजलकै ने एकटा अनियलता छै। तेसर नंबर जे नरेंद्र मोदी आयल तो 100 करोड़ के सेहो बजट देने रहे अथवा उ 100 करोड़ रुपया राज्य में अयलै कि नहीं अयलै तो तत्काल सुनो में तो बड़ा आकर्षण लगे छै जे मित्र राष्ट्र द्वारा एते हमरा सबके बजट सहयोग मिलल, लेकिन होय की छै तो ओकर कार्यान्वयन कते % होय छै नहीं होय छै तो जन में जानकारी नहीं भेल। निश्चित समयमा राष्ट्रभित्र उत्पादन भएका वस्तु तथा सेवाको मूल्यको जोड नै राष्ट्रिय आमदनी हो। उत्पादनका साधनहरूको उत्पादनमा योगदान गरे बापत प्राप्त गरेको आमदनीको योगफललाई राष्ट्रिय आय भनिन्छ। यो प्रणालीले निजी क्षेत्र सरकार घरायसी लगायतका उत्पादन आय र खर्चका आधारमा कुनै अर्थतन्त्रको आर्थिक क्रियाकलापको मापन सम्बन्धी पूर्ण र स्थिर धारणागत रूपरेखा उपलब्ध गराउँछ। त्यसैले बजेट तपाई हाम्रो जनजीविकासँग जोडिएको छ। घर आँगनको सरकारको रूपमा रहेका स्थानीय तहदेखि प्रदेश र केन्द्रले चालू आर्थिक वर्षका लागि बजेट विनियोजन गरिसकेका छन्। सरकारले विनियोजन गरेको बजेटमा तपाई हाम्रो चासो फगत 1 दिनका लागि मात्रै सीमित भइरहेको छ। बजेट सार्वजनिक भएको दिन जस्तै 365 दिन जति चासो दिनुपर्छ। सरकारको बजेट दुरुपयोग गर्नेलाई फाँसीको सजाय हुनुपर्ने माग भइरहेको छ। भ्रष्टाचार हुन छाडेको छैन। राज्यलाई लुटेर खानेहरू राजनीतिक दलका नेताबाट संरक्षित भइरहेका छन्। विकासको नाममा विनाश निम्त्याउनेहरूबाट पनि तपाई हामी सजग बन्नै पर्छ। घरको भान्सादेखि शुरू हुने खर्च र श्रम खर्च गरेर हुने आमदनीको सन्तुलन कायम गर्न सकिएन भने ऋण लाग्छ। ऋण तिर्नका लागि आमदनी बढाउनु पर्छ। जनजीविकाका लागि तपाई हामी आमदनी बढाउने काममा लाग्नै पर्छ। राज्यको सर सल्लाह सुझाव एवं सहयोगमा पर्ने काम पारदर्शी बन्नुपर्छ। जुन योजना हो त्यसमै खर्च गरेर प्रतिफल प्राप्त हुनुपर्छ। जसरी तपाई हामी भोक लागेपछि खाना खान हतारिन्छौं, त्यसै गरी हरेक दिन बजेट खर्च भइरहेको हुन्छ। त्यो खर्च गर्न सरकारले तपाई हामीसँग विभिन्न शीर्षकमा कर संकलन गरिरहेको हुन्छ। त्यही कर नै हो बजेटका नाममा हुने खर्च। त्यो बाहेक मित्र राष्ट्रहरूले दिने अनुदान र ब्याज तिर्नुपर्ने ऋण बजेट कार्यान्वयनका लागि जुट्ने थप पैसा हो।
मध्य प्रदेशले बेटी बचाओ बेटी पढाओ कार्यक्रम शुरू गर्यो। छोरीलाई विद्यालयसम्म पुर्याउन साइकल समेत खरिद गरेर वितरण गर्यो। त्यही साइकल खरिदमा भ्रष्टाचार भयो। जनताको नाममा रातारात कमाउने धन्दामा लागेकाहरूले छोरी बचाउने र पढाउने पवित्र कामलाई अपवित्र बनाइदिएका छन्। हुन त यो अख्तियार दुरूपयोग अनुसन्धान आयोगले छानबिन गरिरहेको विषय हो। तपाई हामी दिनहुँ पछि लागेर हिड्न पनि भ्याउँदैनौ। आफ्नो काममा व्यस्त भइरहेका हुन्छौ। पवित्र कामलाई अपवित्र बनाउने दुस्साहस गर्ने त को होलान् र भनेर सोध्छौ। तर त्यस्तो कहाँ हुँदो रहेछ त भन्ने उदाहरण मध्य प्रदेशको बजेटमा भएको अनियमिततालाई देखाउने गरिएको छ। संविधानको धारा 50 मा नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता र स्वाधीनतालाई सर्वोपरि राख्दै नागरिकको जीव, धन, समानता र स्वतन्त्रताको संरक्षण गर्नुपर्ने लेखिएको छ। कानूनको शासन, मौलिक हक तथा मानव अधिकारका मूल्य र मान्यता, लैंगिक समानता, समानुपातिक समावेशीकरण, सहभागिता र सामाजिक न्यायको महत्वबाट राष्ट्रिय जीवनका सबै क्षेत्रमा न्यायपूर्ण व्यवस्था कायम गर्दै लोक कल्याणकारी राज्य व्यवस्थाको स्थापना गर्ने भनिएको छ। संविधानमा भएका व्यवस्था कार्यान्वयन गर्ने बजेट आउने गर्छन्। संविधान अनुसार नै मध्य प्रदेशका अर्थमन्त्री शैलेन्द्र प्रसाद शाहले चालू आर्थिक वर्षको बजेटमा बेटी बचाओ बेटी पढाओ कार्यक्रमलाई निरन्तरता दिने व्यवस्था गर्नु भएको छ। गरीबी मापन परिसूचकमा मध्य प्रदेशले विगत 5 वर्षमा 49.1% बाट 24.2% मा गरीबीलाई झार्न सफल भएको चालू वर्षको बजेटमा उल्लेख गरिएको छ। 8% को आर्थिक वृद्धि हासिल गर्नेतर्फ बजेट परिलक्षित रहेको अर्थ मन्त्री शाहले सुनाइसक्नु भएको छ। मध्य प्रदेशले विगत 5 वर्षमा 49.1% बाट 24.2% मा गरीबीलाई झार्न सफल भएको बेहोरा अनुरोध गर्दछु। बाल मृत्यु दर, खानेपानी र सम्पत्तिका सूचकहरू बाहेक अन्य गरीबी मापन सूचकहरूमा उल्लेखनीय उपलब्धि हासिल गरेको बेहोरा अवगत गराउन चाहन्छु। अर्थतन्त्रको चुनौतीलाई सामना गर्न र समुन्नत समृद्ध मध्य प्रदेश निर्माणको आकांक्षालाई पूरा गर्न तुलनात्मक लाभको रूपमा रहेको जनसांख्यिकीय लाभांश र उपलब्ध उर्वर कृषि भूमिको सही सदुपयोग गर्दै उद्यमशीलता विकास, लगानी अभिवृद्धि र सेवा व्यवसाय प्रवर्धनको माध्यमबाट 8% आर्थिक वृद्धि दर हासिल समक्ष प्रस्तुत गर्न अनुमति चाहन्छु। रोजगारी अभिवृद्धि जस्ता आर्थिक परिसूचकहरूकोमा क्रमशः सुधार भएकोले आर्थिक वृद्धि दर 4.8% रहने अनुमान रहेको छ, जुन राष्ट्रिय आर्थिक वृद्धि दरको तुलनामा 1% ले कम रहेको छ। नेपालको प्रति व्यक्ति आय 1381 अमेरिकी डलर पुगेको भए तापनि मध्य प्रदेशको नागरिकको प्रति व्यक्ति आय मात्र 868 अमेरिकी डलर रहेको छ। सामाजिक रूपान्तरण तथा लैंगिक सशक्तिकरणका लागि मुख्यमन्त्री बेटी पढाओ बेटी बचाओ अभियान अन्तर्गत छोरी बीमा, छात्रवृत्ति, लोक सेवा आयोग तयारी कक्षा, साइकल वितरण लगायत छोरीमाथि समाजमा रहेको विभेदको अन्तको लागि विभिन्न कार्यक्रमहरू सञ्चालन हुँदै आइरहेको छ। यस कार्यक्रमलाई निरन्तरता दिँदै यस अभियान अन्तर्गत 8 कक्षामा अध्ययनरत छात्रालाई साइकल खरिदका लागि सम्बन्धित विद्यालयको प्राध्यापकको सिफारिसमा सोझै छात्राको खातामा अनुदान रकम हस्तान्तरण गरिनेछ। यस्तै प्रदेशका सामुदायिक विद्यालयहरूमा कक्षा 12 मा अध्ययनरत छात्राहरूलाई कम्प्युटर प्रविधिमा पहुँच पुर्याउन एक थान कम्प्युटर, ल्यापटप समेत उपलब्ध गराउन उक्त कार्यक्रमको लागि रु 77 करोड 40 लाख बजेट विनियोजन गरेको छु। मध्य प्रदेशको पिछडा वर्गको हक संरक्षण एवं सशक्तिकरणका लागि विशेष कार्यक्रमहरू सञ्चालन गर्न आवश्यक बजेट विनियोजन गरेको छु। दलित, विपन्न तथा जेहेन्दार विद्यार्थीहरूको लागि उच्च प्राविधिक शिक्षा अध्ययन गर्न छात्रवृत्तिको व्यवस्थाको लागि आवश्यक बजेट विनियोजन गरेको छु। नेपालको प्रति व्यक्ति आमदानी 1381 अमेरिकी डलर पुगेको भए पनि मध्य प्रदेशका नागरिकको प्रति व्यक्ति आय अर्थात आमदानी 868 अमेरिकी डलर रहेको छ। शिक्षा, स्वास्थ्य र सामाजिक सुरक्षामा लगानी अभिवृद्धि गरी नागरिकको जीवनस्तरमा सुधार ल्याउने मध्य प्रदेशको बजेट छ।
निर्वाहमुखी खेती प्रणालीलाई व्यावसायिक खेती प्रणालीको रूपमा रूपान्तरणको लागि जग बसाल्ने भनेको मध्य सरकारले किसानलाई समयमा मल र बिउ उपलब्ध नगराउँदा उब्जनी घट्दै गएको छ। यसले किसान चिन्तित छन्। सिंचाईमै लगानी किसान के खुशहाली भन्ने नारा तय गरेको छ मध्य प्रदेश सरकारले, तर नारा अनुसार प्रदेश सरकारले काम गर्न भने सकेको छैन। सामाजिक रूपान्तरण तथा लैंगिक सशक्तिकरणका लागि मुख्यमन्त्री बेटी पढाओ बेटी बचाओ अभियान अन्तर्गत छोरी बीमा, छात्रवृत्ति, लोक सेवा आयोग तयारी कक्षा, साइकल वितरण लगायतका छोरीमाथि समाजमा रहेको विभेदको अन्त्यका लागि विभिन्न कार्यक्रमहरू मध्य प्रदेशमा सञ्चालन भइरहेको छ। यो वर्षको बजेटमा साइकल खरिदका लागि सम्बन्धित विद्यालयको प्रधानाध्यापकको सिफारिशमा सोझै छात्राको खातामा अनुदान रकम हस्तान्तरण गरिने भनिएको छ। गत वर्षको बजेटमा भ्रष्टाचार भएको विषय अख्तियार दुरूपयोग अनुसन्धान आयोगले छानबिन गरिरहेको छ। महिला, युवा, अपाङ्गता भएका नागरिक र यौनिक अल्पसंख्यकहरूको सिप, कला र क्षमता अभिवृद्धिको लागि स्थानीय निकाय र गैर सरकारी संघ संस्थाहरूको सहयोग र सहकार्यमा सञ्चालन गर्न बजेट विनियोजन भएको छ। यो बजेट कसरी कार्यान्वयन गरिएको छ त स्थानीय सरकारले। जनकपुर धाम उपमहानगरपालिकाको महिला विकास शाखाकी प्रमुख उषा यादव भन्नुहुन्छ, नगरपालिकाले छुट्याएको बजेटबाट सिपमूलक आयमूलक तालिमहरू सञ्चालन गरेको छ, दिएको छ हैन, त्यति हो। अनि अलि अलि अनुगमन गरेको छ। अनि यो मेडापा कार्यक्रम अन्तर्गत चाहिँ अब लक्षित वर्गलाई सिपमूलक तालिम, आयमूलक तालिम दिँदाखेरि अब तिनीहरूलाई चाहिँ के अरे पुँजी प्रविधि मेसिनहरू हुन्छ नि, आवश्यक मेसिनहरू, त्यस्तो मेसिनहरूलाई नि मेसिन दिएर नै हस्तान्तरण गरेको छ। उनीहरूले केही व्यवसायिक सञ्चालन गर्छ कि भनेर त्यतिसम्म भएको छ। र यो अहिलेको चालु आर्थिक वर्षमा चाहिँ यो जोसुकैलाई पनि, महिला भयो नि, आदिवासी जनजाति भयो नि, युवा भयो नि, तिनीहरूलाई तालिम मात्र नदिने, तालिम दिने। अनि तालिम प्राप्त भइसकेपछि उनीहरूलाई व्यवसाय गर्नुपर्छ। व्यवसायको लागि पालिकाले 15 लाख जति व्यवसाय सञ्चालनको लागि एउटा कोष खडाको लागि 15 लाख जति बजेट छुट्याएको छ। अब जो मान्छे सिप लिइसकेको छ या सिप लिन चाहन्छ, उनीहरूले सिप लिइसकेको मान्छेले पनि अनि सिप लिन चाहने मान्छे पनि अब सिप लिइसकेपछि उनीहरूले अब पालिकालाई व्यवसाय गर्छु भनेपछि त्यो उनीहरूको व्यवसायको लागि कति बजेट चाहिन्छ, उनीहरूको प्रपोजल के हुन्छ हैन, उद्देश्य के हुन्छ, अनि कहाँसम्म उनीहरूको व्यवसाय पुग्न सक्छ, अनि पालिकाले उनीहरूलाई कति हेल्प गर्न सकिन्छ, त्यो अनुसारको उनीहरूले पेश गर्यो भने हाम्रो त्यो फन्डको चाहिँ अब कार्यविधि बनाउनुपर्छ। त्यो कार्यविधिको नम्स अनुसार हामीले चाहिँ उहाँहरूलाई व्यवसाय सञ्चालनको लागि अनुदान रकम नि दिन सकिन्छ। त्यो हाम्रो यो चालु आर्थिक वर्षको नगरसभाबाट त्यसको लागि हामीले बजेट विनियोजन गरेको छ। महिला, बालबालिका लगायतका जुन लक्षित वर्ग छ त्यो सेक्टरमा तपाईहरुले के काम गर्नुभएको छ? खास गरेर हामीले त महिलाको कार्यक्रममा त सशक्तिकरणको पाटोलाई ध्यान दिने हो। त्यो चाहिँ एउटा सामाजिक सशक्तिकरण भयो। त्यो भनेको आवाजको सशक्तिकरण, महिलाहरू बोल्नुपर्छ, महिलाहरू अगाडि बढ्नुपर्छ, सहेर बस्नुहुन्न त्यो। अनि अर्को चाहिँ आर्थिक सशक्तिकरण। त्यो आर्थिक सशक्तिकरण भनेको आय र सिपमूलक कार्यक्रमसँग जोडिन्छ। त्यो सँगसँगै उपमहानगरपालिकाले चाहिँ अब जीबीबी फन्ड, लैङ्गिक हिंसा निवारण कोषको नि स्थापना गरेको छ। उपमहानगरपालिकाको 2500 वडाबाट कुनै पनि महिला या बालबालिका हिंसामा परेको छ भने उसलाई चाहिँ अब 5 प्रकारको सेवा चाहिएको छ भने अब हिंसामा परेको व्यक्तिलाई उद्धार गर्नु पर्यो, उनीहरूलाई उपचार गर्नु पर्यो, पुनर्स्थापना गर्नु पर्यो, त्यसपछि औषधि उपचारको लागि बाहिर रेफर गर्नु पर्यो, मनोपरामर्श सेवा अनि कानुनी सेवा लगायतको सेवाको लागि उनीहरू विपन्न छ, त्यो सेवा लिनबाट वञ्चित छ भने जनकपुर उपमहानगरपालिकाले लैङ्गिक हिंसा निवारण कोषबाट बजेट उनीहरूलाई आवश्यकता अनुसार समितिको निर्णयले दिन मिल्छ। र अहिलेसम्म हामीले 2 जना अब त्यो बालिका, हिंसा विरुद्ध बालिकालाई त्यो शीर्षकबाट त्यो फन्डबाट बजेट नि दिएको छ। त्यो काम भएको छ। अनि अरू चाहिँ प्रत्येक वाडामा चाहिँ विपन्न महिलालाई छनौट गरेर महिला समूहहरू गठन गर्ने
अनि महिला समूह गठन गरेर ती विपन्न महिलाहरूको अब के छ आर्थिक अवस्था तिनीहरूलाई चाहिँ बचत सङ्कलन गर्न लगाउने अनि बचत सङ्कलन गरेपछि ती सबै महिलाको मागमा आधारित सिपमूलक आयमूलक तालिम दिने र तालिम दिइसकेपछि उनीहरूले कसरी व्यवसाय गर्न सकिन्छ के छ त उनीहरूको यथास्थान घर परिवार अनुसारको सम्भावना त्यो सम्भावना अध्ययन गरेर उनीहरूको आवश्यकता अनुसारको व्यवसाय सञ्चालनको लागि हामीले व्यवसाय सञ्चालनको लागि जुन बिउ पुँजी कोष स्थापना गरेको छ त्योबाट पैसा दिएर महिलालाई यो 5 वर्षमा जुन वडामा लक्षित समूहको महिलाहरूको समूह गठन हुन्छ त्यो एउटा समूहमा लगभग 30 जना समूह समितिमा 30 जना महिला हुन्छ त्यो 5 वर्षमा त्यो महिलालाई पहिलाको स्तरभन्दा माथि उचाल्नको लागि के गर्नुपर्छ यो वर्षमा चाहिँ मागमा आधारित व्यवसाय सिपमूलक आयमूलक तालिम दिने र सिड मनी दिएर तिनलाई व्यवसाय सञ्चालन गर्न लगाउने त्योबाट पनि उनीहरूको विपन्नता हट्न सकेन भने अरू के गर्न सकिन्छ उनीहरूको प्रत्यक्ष मागमा आधारित भएर हामीले कार्यक्रम सञ्चालन गर्नेछ र अर्को बाल कोषको कुरा नै आएको छ र हामीले यो महिला समूह र बाल समूह अनि ज्येष्ठ नागरिक समूह जे समूह गठन गर्दा नै हाम्रो नगरपालिकाको नभए नि सङ्घ सरकारको र प्रदेश सरकारको कार्यविधिहरू छ त्यो कार्यविधि अनुसार चाहिँ जेसीलाई ध्यान दिएर समूह गठन गर्दाखेरि अब सबै जाति वर्गको प्रतिनिधि हुने गरी त्यो व्यक्तिहरूलाई बोलाएर समूह गठन गरिन्छ जस्तै बाल समूह गठन गर्दाखेरि अपाङ्गता भएको बालबालिकालाई नै समेट्यो जनजाति भएको बालबालिकालाई दलित बालबालिकालाई विपन्न बालबालिकालाई अनि त्यस्तो अब अभिभावक विहीन बालबालिका छ भने ती सबैलाई समेटेर अब बाल क्लब गठन गर्नको लागि हामीले कार्यविधि बमोजिम नै अगाडि बढाएको हो अनि त्यसरी नै महिला समूहहरू गठन गर्दा नि अब त्यसरी नै जेसी फोकस गरेर सबै जात धर्म अनि वर्गको प्रतिनिधित्व हुने गरी हामीले समूह गठन गरेर हाम्रो कार्यक्रम चाहिँ अगाडि बढ्छ बजेट कार्यान्वयनको पक्षलाई नजिकबाट निहाल्ने र यसको उपयोगितामा ध्यान दिनु भने आवश्यक छ मध्य प्रदेश सरकारले एक निर्वाचन क्षेत्र एक सड़क कार्यक्रमलाई पनि बजेटमा निरन्तरता दिएको छ सार्वजनिक यातायात भौतिक पूर्वाधारमा निजी क्षेत्रको पनि सहभागिता हुँदै आएको छ सरकारसँग निजी क्षेत्रको आफ्नै गुनासो भने रहँदै आएको छ जनकपुर धाम उद्योग वाणिज्य संघका अध्यक्ष जितेन्द्र महासेठसँग बजेट कार्यान्वयनमा निजी क्षेत्रको भूमिका के हो भनेर कुराकानी गरेका छौं अहिले विगत यो कोभिडको समयमा प्रथमचोटि लगभग मध्य प्रदेशैको सवालमा कुरा गर्दाखेरि यो विगत 72 साल पछिको जुन अवस्था छन् 72 साल पछि तपाईको भुइँचालो गयो त्यो बेला त्यसपछि जुन मधेस आन्दोलन भयो त्यो 6 महिना लगभग डिस्टर्ब थियो त्यसपछि तपाईको खास गरी जनकपुरको केसमा यो जनकपुर नगरपालिकाको केसमा हेर्दाखेरि 6 महिना जुन निर्माणको क्रममा जनकपुर पस्ने बाहिरको टुरिस्टहरू या आगन्तुकहरू पस्ने अवस्था परिस्थिति जनकपुरभित्र थिएन र त्यसपछि जुन कोभिडले फर्स्ट वेभमा 8 महिना बन्द रह्यो र त्यसपछि फेरि 3 महिना जुन सबै मिलाएर यो 6 वर्षमा तपाईको 2 वर्ष जति तपाईको हाम्रो उद्योग धन्दा कल कारखाना पूर्ण रूपले र हाम्रो सटरहरू जुन ट्रेडिङ व्यवसाय गर्ने उद्योगिक व्यवसायको सटरहरू बन्द हुने अवस्थामा थियो बन्दाबन्दीकै अवस्था थियो र अपरेटिङ कस्ट हाम्रो गइरहेको हुन्छ र त्यसैको असर एउटा रसिया र युक्रेनको युद्धले गर्दाखेरि अलिकति पुरै विश्वभर आर्थिक मन्दी र कोभिडको कारणले पनि आर्थिक मन्दी छँदैछ र थप हामीले हाम्रो ट्रेडिङ व्यवसायहरू के मारमा परेको हुन्छन् भने यो हाम्रो 1400 समथिङ किलोमिटरको जुन हाम्रो खुल्ला सिमाना जुन भारतसँग जोडिएको त्यो बोर्डर छेउछाउको र 10-15 किलोमिटर भित्रसम्मको बजारहरूको अवस्था के हुन्छ भने यहाँहरूले सजिलै बुझ्न सक्नुहुन्छ र हाम्रो अहिले खास गरी हाम्रो डेलिगेसन पनि आइसकेको छ हाम्रो आलु प्याज व्यवसायीको किराना व्यवसायीको कपडा व्यवसायीको कि बोर्डर नाका टाइट गराउनु पर्यो किनभने व्यवसायीहरू जुन एउटा
कोभिड पछि जुन ब्याज तिर्न नसकेर जुन पुनर्कर्जा पनि कतिजनाले मौका पाउनु भएको थियो, लिनुभयो र त्यसको पनि अहिले हाम्रो व्यवसाय नचलेपछि र व्यवसायीहरूको पैसा तपाईँको बजारमा अड्केको कारणले जुन ब्याङ्कदेखि लिएर सबको ब्याज तिर्नुपर्ने, जुन जहाँबाट हामी पर्चेज गर्छौँ उहाँको उधारो तिर्नुपर्ने त्यो अवस्था तिर्न सक्ने अवस्था अहिले वर्तमान परिस्थितिमा छैन। र खास गरी म अब यो ट्रेडिङ सेक्टरको मैले व्यथा व्यवसायीहरूको भने र उद्योग सेक्टरमा, खास गरी उद्योग सेक्टरको कुरा गर्दाखेरि अहिले हाम्रो मध्य प्रदेशमा लगभग 22वटा सिमेन्ट कारखाना र 14वटा चिन्नी मिल छन्। र अवस्था के छ भने हाम्रो उपभोक्ताहरू बोर्डर पारी चिन्नी लिन जानुहुन्छ, चिन्नी र तेल सस्तो पाउँछ भनेर सुन्नमा आइरहेको छ। उहाँ तेल र चिन्नीको चक्करमा अरू कुरामा ठगिनुहुन्छ, त्यो एउटा छुट्टै पाटो भयो। तर मेरो भनाइ के हो भने जुन उद्योगहरूको कच्चा पदार्थको उत्पादन हाम्रै देशमा हुन्छ, यो 2टा उद्योगको, र यति सङ्ख्यामा उद्योग छ भने हामीले कम्पिटिसन किन गर्न सकिरहेको छौँ, त्यो भने अनुसन्धान हुन त्यो कुराको उद्योग सेक्टरमा जरुरी छ। र अहिले खास गरी हामीले धेरै कुरामा आयात चाहिँ गरिरहेको छौँ र त्यस्ता आयात गर्ने किसिमको उद्योगहरू छन्। त्यो उद्योग खोल्नलाई सरकारले सब्सिडी दिनुपर्छ या कम ब्याजमा चाहिँ कर्जा दिनुपर्छ। हामीले उद्योग लगाउन, हाम्रो गुठीको जमिन तपाईँको लगभग 7000 बिघा जमिन तपाईँको जनकपुरको छन्, पुरै देश मिलाएर जनकपुर गुठीको, धनुषा गुठीको भन्दाखेरि, र मोहत्री गुठीको 11000 बिघा जमिन छ भने त्यो जमिनहरू कुन अवस्थामा के छन् भने त्यो खोजी हुन जरुरी छ। र त्यो जमिनहरूलाई व्यावसायिक र औद्योगिक प्रयोजनमा चाहिँ प्रयोग गर्नुपर्छ, किनभने त्यो जमिनहरू अहिले तपाईँको मासिने र आफ्नो व्यक्तिगत पावर र एप्रोचका आधारमा व्यक्तिगत नाममा गराउने त्यो सिलसिला अहिले चलिरहेको अवस्था छन्। विभिन्न पत्र पत्रिका र त्यसबाट हामीले खबर बेला बेलामा पाइरहेको हुन्छौँ। त्यो जमिनलाई सुरक्षित गर्न पनि जरुरी छ र त्यसलाई हामीले उद्योगी व्यवसायलाई त्यो जमिन लिजमा दिनुपर्छ र त्यहाँ उद्योग धन्दा कल कारखानाहरू लाग्नुपर्छ। र उद्योग हामीले आयात रोक्नलाई उद्योगमा 2-3वटा कुरा सरकारले गरिदिनुपर्छ। ब्याज 5% भन्दा कम हुनुपर्छ। खाली जुन आयात रोक्ने खासको आइडेन्टिफाई हुनुपर्छ, कुन उद्योगको आवश्यकता छ र कुन कुराको हामीले प्रोडक्सन गरेपछि त्यसको आयात हाम्रो कम हुन्छ, त्यो आइडेन्टिफाई हुन पनि जरुरी छ। खास गरी उद्योग हामीले कहाँ हाल्ने, यदि हामीलाई ल्यान्डको पनि धेरै ठुलो समस्या छ, ल्यान्डको धनी सरकारी ल्यान्ड हामी कहाँ धेरै छ, तर त्यो ल्यान्डको व्यवस्थापन राम्रोसँग हुन सकिरहेको छैन र व्यवस्थापन कुन निकायले गर्ने, 3टै निकाय मौन देखिरहेको अवस्था छ। स्थानीय निकाय, प्रदेश सरकार र सङ्घीय सरकार। त्यो ल्यान्डको कसको कन्ट्रोलमा छ त्यो बुझ्न अलिकति गाह्रो भइरहेछ। निश्चित रूपमा त्यो कन्ट्रोल हुन पनि जरुरी छ र त्यस्ता ल्यान्डहरूमा उद्योग धन्दा कल कारखानाको लागि हामीले दियो भने एउटा पुँजी, जुन ठुलो पुँजी ल्यान्डमा लाग्छ, यदि लिजमा हामीले पायो भने सायद एउटा उद्योग खोल्ने व्यक्तिले 2टा उद्योग लगाउन सक्छ। र औद्योगिक कोरिडोरको रूपमा, औद्योगिक कोरिडोर र सेजहरूको व्यवस्थापन हाम्रो मध्य प्रदेशमा कहाँ कहाँ सजिलो हुन्छ, बोर्डर नाका कहाँदेखि सजिलो छ, सामान ल्याउनलाई हामीले दूरी कहाँ कम पर्छ, त्यो अध्ययन गरेर चाहिँ त्यो इलाकाहरूमा औद्योगिक कोरिडोरका स्थापना हुनुपर्छ। हामीले पछिल्लो केही महिनादेखि हामीले पहल गरिरहेको छौँ विद्युत प्राधिकरणसँग। विद्युत प्राधिकरणको तपाईँको ढल्केबरदेखि इन्डियातिर भिठामोर हुँदै लाइन गइरहेको छ, लगभग 33,000 केबीको लाइन। अनि त्यसबाट हामीले औद्योगिक फिडर पनि हामीले त्यसमा दिनुस् भनेर हामीले माग गरिरहेको छौँ। उहाँहरू सकारात्मक पनि हुनुहुन्छ। लिखित रूपमा हामीले अहिले माग गर्न बाँकी छ र लिखित रूपमा यो अब हामी केही दिनमै माग उहाँहरूसँग गर्छौँ र त्यो भयो भने औद्योगिक कोरिडोरको रूपमा ढल्केबरदेखि लिएर भिट्ठामोरसम्म स्थापना हुन सक्छ र त्यहाँ हामीले यो क्षेत्रमा उद्योग स्थापनाको लागि हामीले भिठामोर बोर्डर नाकालाई पनि थर्ड कन्ट्री नाका र एउटा सुक्खा बन्दरगाहको रूपमा सरकारले पनि घोषणा गरिसकेको छ। हामी लगभग विगत 1 वर्षदेखि त्यसमा लागिरहेको छौँ र 1 वर्षदेखि मोटामोटी 1 वर्षमा हाम्रो उपलब्धि के छ भने सरकारको ध्यान आकृष्ट भइसकेको छ
र सरकारले सुक्खा बन्दरगाहको लागि अध्ययन गर्ने र कार्य अगाडि बढाउने निर्देशन पनि यो बजेट भाषणमा दिइसकेको अवस्था छ। त्यो हाम्रो उद्योगिक व्यवसायीको लागि एउटा उपलब्धि हो र त्यो भिटामोर नाका ठटकन्टी सञ्चालन र पोर्टहरूबाट हल्दिया, विशाखापट्टनम र अरू कलकत्ता पोर्टहरूबाट सामान आउन थाल्यो भने कलकत्ता पोर्टबाट 162 किलोमिटर भिटामोरसम्म हाम्रो नजिक पर्छ, डिस्टान्स नजिक पर्छ र हामीले धनुषा मोहत्रीमा बस्ने उद्योगहरूको लागि कमसेकम नेपालको वीरगञ्ज या विराटनगरबाट हामीलाई सामान ल्याउनु पर्ने जुन ट्रकहरू आउँछ, हाम्रो कच्चा पदार्थहरू आउँछ, 150 किलोमिटर यो र 162 किलोमिटर लगभग 300 देखि 350 किलोमिटर हामीलाई नजिक परेपछि हाम्रो ट्रान्सपोर्टिङ कस्ट एकदम मिनिमाइज हुन्छ र त्यसले गर्दाखेरि हाम्रो प्रोडक्सन कस्ट पनि घट्न जान्छ। त उद्योगको सेक्टरमा र एउटा एग्रिकल्चर सेक्टरमा पनि सरकारले ठुलै क्रान्ति गर्नुपर्ने आवश्यकता देखिन्छ, किनभने जुन अनाजहरू हामीले एग्रिकल्चरलाई पनि अब औद्योगिकरण गर्नुपर्छ भने त्यो मान्यता लिएर हाम्रो निजी सेक्टरका साथीहरू र हाम्रो उद्योगिक व्यवसाय अगाडि बढिरहेका छौँ, किनभने खाद्यान्न सामग्री पनि एउटा ठुलो हिस्सा हाम्रो विदेशतिर त्यो पैसा जाने गरेको छ। त्यता पनि सरकारको ध्यान केन्द्रित हुन जरुरी देखिरहेको छ। तपाईँले जे समस्या भन्नुभयो, त्यो बोर्डर साइडको समस्या होस् अथवा उद्योग सञ्चालनको समस्या, ब्याङ्कसँग सम्बन्धित जुन समस्याहरू छन् त्यसमा धेरै समस्याहरू केन्द्रीय सरकारले नै समाधान गर्नुपर्ने देखिन्छ। अर्थतन्त्रमा उत्पादन वृद्धि भए राष्ट्रिय आय पनि वृद्धि हुन्छ, उत्पादन घटे राष्ट्रिय आमदानी पनि घट्छ। अधिकांश विकसित मुलुकमा बेरोजगारी दरलाई अर्थतन्त्रको अवस्था मापन गर्ने ब्यारोमिटरको रूपमा लिइन्छ। बेरोजगार बस्नुभन्दा उत्पादनका क्षेत्रमा लाग्नुपर्छ। उत्पादनका क्षेत्रमा हुने श्रम सम्मान हुन नसकेको गुनासो मध्य प्रदेशमा पनि सुनिँदै आएको छ। प्रदेश सरकारले ल्याउने बजेटबाट श्रमिक कतिको लाभान्वित भएका छन् त? यसै बीचमा समाजवादी ट्रेड युनियन महासंघका उप महासचिव उदयचन्द्र मिश्रसँग कुराकानी गरेका छौं। आफ्नो आसेपासेलाई मात्रै त्यो सहयोग भइरहेछन्, सबैको चाहिँ आफ्नो एनजिओ दुनियाँदारी छन्, त्यो एनजिओमा मात्रै कागजमा सीमित राखेर चाहिँ त्यो काम भइराखेका छन्। वास्तवमा यदि ट्रेड युनियनलाई हामीलाई त थाहा पनि हुँदैन कि कहाँ कति बजेट हामीलाई दिएछन्। हामीले पटक पटक कुरो पनि उठाउँछौँ, श्रम कार्यालयलाई पनि कुरो उठाउँछौँ कि तपाईँले जुन हाम्रो जो कार्यक्रमहरू छन् या हाम्रो चाहिँ अफिसियलीमा हुन्छन् चाहे उद्योगमा हुन्छन्, जेसुकै ठाउँमा पनि श्रमिक जुन मारमा परेछ उहाँको के सुविधा छन् के छन् त्यो पनि अन्यलमा छन्, कतैबाट पहल भइरहेका छैनन्। त्यो जति छन् त्यो कुनै पनि ठाउँमा हाम्रो श्रमिकको पहुँचै त्यहाँसम्म हुँदैन। त्यसकारण चाहिँ श्रमिकले के पाउनु पर्ने, हाम्रो सरकारले के दिएछन्, जब हामीले ट्रेड युनियनलाई थाहा हुँदैन भने त आम श्रमिकले के थाहा हुन्छ त? हामीलाई नै थाहा दिँदैन कि यो तपाईँहरूको श्रमिकको लागि यो यसो छन्, यसमा चाहिँ तपाईँ इन्भल्भ भएर कुन ठाउँमा कसो कार्यक्रम हुन्छ भने गर्नुहोस् गराउनुहोस् भनेर हामीलाई नै थाहा हुँदैन भने त आम चाहिँ जेनरल श्रमिकले के उसलाई थाहा हुन्छ? त्यो केही थाहा हुँदैन। तपाईँ श्रमिकको नेता हुनुहुन्छ, मध्य प्रदेशमा श्रमिकको संख्या बढी छ र यो मध्य प्रदेश सरकारले जुन हरेक वर्ष श्रमिकहरूको क्षेत्रमा थोरै बजेट विनियोजन गरेको छ, आगामी दिनमा यो श्रमिकहरूलाई ध्यानमा राखेर यो सरकारले के गर्दा राम्रो हुन्छ, अन्तिममा तपाईँ आफ्नो त्यो विचार राखिदिनुहोस् न। मेरो विचार के छ भने यहाँ चाहिँ बजेट राख्नलाई हाम्रो अर्थमन्त्रीजी त राम्रो, अब के सबभन्दा पहिला अलिक समस्या हुन्छ भने मैले कति देखेको छु कि यो एक दल एउटा पार्टीको सरकार भयो भने अलिक एकल हिसाबले चलाउन सकिन्छ। जब यो मिलिजुली हुन्छ भने यसमा कुनै एक मन्त्रालय अर्को मन्त्रालयसँग सहकार गर्दैन, आफ्नो नेता कार्यकर्ताको लागि मात्रै काम गर्छन्। एउटा मुख्यमन्त्री छ भने फेरि अर्को विपक्षी दलको मन्त्री छ भने उसको कुरो टेर्दैन र उसले केही गर्न पनि सक्दैन, बाध्यता उसको हुन्छ। अर्थमन्त्री छ भने उसको माने सबैको आफ्नै आफ्नै पाराले चल्छ। यो सरकार चाहिँ एउटा एकल चाहिँ नेतृत्व हुनु अति आवश्यक छ, त्यो चाहिँ छैनन्। हामीले के गरेछ भने कि बजेट जुन विनियोजन हुन्छ भने एउटा समीक्षा गरेर हैन, त्यो अब कहाँबाट समीक्षा हुन्छ भने हामीलाई अहिलेसम्म थाहा छैन, नत्र सबै ट्रेड युनियनसँग चाहिँ बेटा गरेर चाहिँ हामी यो बजेट कहाँ राख्ने, श्रमिकको के को लागि चाहिँ राख्ने भने हामीले त्यो एउटा समीक्षा भएर बजेट राखिदिएको भयो र त्यो एउटा समन्वय गरेर कार्यक्रम सञ्चालन गरेर यो श्रमिकको लागि बजेट राखेका छन्। यो बजेट यसरी सञ्चालन गर्ने, यसैमा चाहिँ बढीभन्दा बढी पहुँच हुन्छ, श्रमिक रोजगारीमा जान्छ भन्ने आज चाहिँ अहिले पनि साउबाट पैसा ऋण तिरेर लिएर जान्छन्, उसको लागि चाहिँ कसरी हामी नियम कानुन बनाउने कि उसले चाहिँ आफ्नो सजिलो तरिकाले चाहिँ उसले चाहिँ पैसा ऋण पाउँछन्। यहाँ बनाइ त दिन्छन् ऋण, तपाईँले विदेश जानुहुन्छ भने तपाईँको ऋण पाउँछ, साउ कहाँ जानु पर्दैन, तर त्यो छैन। यो
कागजको लागि मात्रै छन्, तर ऋण पाउँदैन। कुनै पनि ब्याङ्कले जान्छ फेरि धितो चाहिन्छ, सबै कुरो चाहिन्छ नि, यति डकुमेन्ट छ कि मान्छे दिएको भएर फेरि गाउँकै साहुबाट पैसा लिन बाध्य छन्। कुनै पनि त्यही त मैले भने, समन्वय गरेर कुनै यदि कार्ययोजना यदि समन्वय गरेर सबैसँग श्रमिकको हाम्रो ट्रेड युनियन छन्, उहाँहरूसँग समन्वय गरेर नियम कानुन बनाएर होइन यस्तो चाहिँ कानुन बनाउनुपर्छ, यसले चाहिँ मजदुर लाभान्वित हुन्छ भने त्यो कतैबाट पहल भएको छैन। मेरो जानकारीमा अहिलेसम्म छैन। हामीलाई चाहिँ कतैबाट जानकारी यो कसरी बनाउँदाखेरि राम्रो हुन्छ भने सल्लाह हुँदैन। जनताको चासोलाई व्यवस्था नै गरेको भने होइन। मध्य सरकारले एकपटक सबैमा माग सम्बोधन गर्न भने सकेको छैन। यसले मध्य प्रदेशका सबैलाई सन्तुष्ट दिन नसकिने बताउनुहुन्छ मध्य प्रदेशका अर्थ मन्त्रालयका सचिव गजेन्द्र ठाकुर। बजेट भन्नाले आय र व्ययको जुन छ नि विवरण हो। वर्षभरिमा गर्ने के कति जुन छ नि कुन कुन शीर्षकहरूबाट कसरी आम्दानी गरिन्छ र गरिएको आम्दानीहरू अनुसार जुन छ नि त्यसलाई कसरी सही सदुपयोग गरेर कुन कुन शीर्षकमा खर्च गरिन्छ त्यसको विस्तृत रूप नै तयार पार्ने भनेको बजेट हो। बजेट बनाउँदाखेरि हामीले बजेट निर्माणको क्रममा तीनवटा कुरामा विगत वर्षको ट्रेन्डहरूलाई एनालाइसिस गर्छौँ। के कति आम्दानीहरू भएको थियो र के कति खर्च भएको थियो, प्रगति कति छ र भविष्यमा जुन चाहिँ हामीले राखेका जुन लक्ष्य छ त्यो लक्ष्यको परिपूर्तिको लागि कुन कुन शीर्षकमा विनियोजन गरियो भने बढी प्रभावकारी हुन्छ, उसको सम्पूर्ण खाका चाजोपाजो मिलाउनु प्रक्रियागत कुरा नै बजेट हो। अब बजेटको प्रभावकारिता वृद्धि गर्नको लागि प्रत्येक ठाउँको जुन चाहिँ आफ्नो भिजन हुन्छ। उदाहरणको लागि मध्य प्रदेशकै सन्दर्भमा लिने हो भने हामीले यो प्रदेशको प्रभावकारिता वृद्धि गर्नको लागि हामीले केही ठुल्ठुला योजनाहरू बनाएका छौँ। तुलनात्मक रूपमा अब हामी जुनसुकै बजेटलाई दुई भागमा बाँडिन्छ। एउटा त चालु बजेट भइहाल्यो, अर्को जुन छ नि विकास बजेट भनौँ अनि या पुँजीगत बजेट भन्छौँ। चालु बजेटमा पनि खालि तलब भत्ता या अरू चिजहरू प्रशासनिक खर्चहरू मात्रै हुँदैन, त्यो चालु बजेटभित्र पनि केही पुँजीगत चिजहरू हुन्छन्। उदाहरणको लागि गाडी खर्च पनि कहिलेकाहीँ राखिन्छ र सबभन्दा मेन चिज भनेको चालुमा पुँजीगत राख्ने भनेको क्षमता अभिवृद्धिको, कर्मचारीहरूको क्षमता अभिवृद्धि, जनताहरूको उपभोक्ताहरूको क्षमता अभिवृद्धि, जनताहरूको क्षमता अभिवृद्धि, यी चिजहरू ससाना इक्विपमेन्ट्सहरू खरिद तिनीहरू चालु बजेटमै राखिदिएको हुन्छ। त्योभन्दा बाँकीको जसले प्रत्यक्ष रूपमा सोझै जुन हुन्छ नि राष्ट्रको या राज्यको जुन पुँजी निर्माणमा सहयोग पुर्याउँछ त्यस्तोलाई पुँजीगत बजेटमा राख्ने चलन छ। अब प्रभावकारी बनाउनको लागि पहिलो कुरो के हो भने पुँजीगत बजेटमा अभिवृद्धि गर्नुपर्छ। चालु बजेट सकेसम्म जुन हुन्छ नि न्यून हुनुपर्छ। तर न्यूनको अर्थ एकदमै न्यून होइन, अप्टिमम युटिलाइजेसन गर्नुपर्छ। चालु बजेटमा कम लगानी गरेर पुँजीगतमा बढी लगानी गर्नुपर्छ, एउटा प्रिन्सिपलको हिसाबले भन्ने हो भने। दोस्रो, बजेट टाइमली जुन छ नि एलोकेसन हुनुपर्छ प्रभावकारी बनाउनको लागि। अनि तेस्रो, समयमै जुन प्लान बनाइएको हुन्छ सोही अनुसार खर्च पनि गर्नुपर्छ, जसले गर्दा त्यो बजेटबाट सरकारले रेभिन्यू पनि प्राप्त गर्न सक्ने र बजेट साइकलमा प्रवेश गरेर चाँडोभन्दा चाँडो काम सम्पन्न पनि हुन्छन्। र चौथो, त्यसको प्रभावकारिता अभिवृद्धि गर्नको लागि समय समयमा अनुगमन र मूल्याङ्कन गरिराख्नुपर्छ। अर्थात् प्रोजेक्ट साइकलको सम्पूर्ण फेजहरूमा जुन अगाडि बढेर हामी अगाडि बढ्नुपर्छ। यो भयो। अब मध्य प्रदेशको सन्दर्भमा भन्ने हो भने प्रथम चौमासिक या प्लानिङको फेज मात्रै हो र अहिले नै चुनावी भएको कारणले गर्दा हामीले प्लानिङ सिध्याइसकेका छौँ, तर ठुला इम्प्लिमेन्टेसनको फेजमा जुन हुन्छ नि जान बाँकी नै छ। इम्प्लिमेन्टेसनको फेजमा कस्तो प्रोजेक्ट हामी गइसकेका छौँ, केही प्रोजेक्टहरू जुन तुलनात्मक रूपमा प्रादेशिक दृष्टिकोणले ठुला प्रोजेक्टहरू छन् त्यस्ता प्रोजेक्टहरूको गत वर्ष नै हामीले टेन्डर लगाएर बहुवर्षीय कार्यक्रममा पारिसकेका छौँ केही परियोजनाहरू।
त्यो परियोजनाहरू हाम्रो अगाडि बढिसकेको छ। बाँकी जुन साना परियोजनाहरू छन् त्यो परियोजनाहरू अहिले प्लानिङ गरेर सबै सिद्ध्याइएको छ। न्यू गभर्मेन्ट फर्मेसन भएपछि त्यसमा प्रक्रिया अगाडि बढ्छ। जो किसान छन्, कोही विद्यार्थी छन्, कोही अभिभावक छन्, कोही शिक्षक छन्, अब कोही विभिन्न पेसामा उद्योगी छन्, व्यवसायी छन्, उनीहरूले यो बजेटबाट चाहिँ के उपयोग गर्न पाउँछन्, कसरी उपयोग लिन सक्छन् उनीहरूले? अब आम जनता भनेकै बजेटबाट बेनिफिट हुने, जसरी स्वास्थ्यमा बजेट गयो, स्वास्थ्यमा शिक्षामा बजेट गयो। अब शिक्षामा गएको बजेट त्यो भौतिक पूर्वाधार निर्माणको लागि हुन सक्छ र शिक्षकहरूको तलब भत्ताको लागि हुन सक्छ। उदाहरणको लागि मैले भने त्यस्तै त्यो शिक्षासँग सम्बन्धित इक्विपमेन्टहरू खरिद गर्नको लागि हुन सक्छ। त्यस्तै किसिमको स्वास्थ्यको लागि पनि हुन्छ। यदि समयमै बजेट भएर काम सम्पन्न भयो भने, शिक्षाको गुणस्तर राम्रो भयो भने त्यसबाट अल्टिमेट बेनिफिट लिने त जनताले नै हो नि। स्वास्थ्य सेवा समयमा जुन छ नि प्राप्त गर्नु हो अनि गुणस्तरीय सेवा प्राप्त भयो भने त्यसबाट अल्टिमेट बेनिफिट जनताले लिने हो। त्यसै कारणले गर्दा बजेट प्रत्येक क्रियाकलापसँग जोडिएको हुन्छ। समयमै मतलब त्यो क्रियाकलाप सम्पन्न भयो भने जनताले त्यसबाट लाभान्वित हुन्छन्। विकास निर्माणकै क्रममा हेर्ने हो भने यदि कुनै बाटो, मैले उदाहरणको लागि भने, कुनै बाटो 2 वर्षभित्रमा निर्माण गरिसक्नुपर्ने हामीले लक्ष्य लियौँ र 2 वर्षभित्रमै त्यो बाटो निर्माण सम्पन्न भयो भने त्यहाँबाट प्रत्यक्ष रूपमा त जे जति यात्रुहरू छन्, ट्राफिकहरू सबै जुन छन् लाभान्वित भयो। अप्रत्यक्ष रूपमा उदाहरणको लागि अहिले त्यो बाटो पुरा गर्नको लागि अब आधी घन्टा टाइम लाग्थ्यो भने भोलि राम्रो बाटो भयो भने त्यो 15 मिनटमा जुन छ नि, त 15 मिनट त प्रत्येक जनताको जुन छ नि सेभ भयो नि त। त्यस्तै वियरिङ र टियरिङ कस्ट, गाडीहरूको जाँदाखेरि जुन छ नि खिने थियो, टायर खिने, बिग्रिने कस्ट, त्यो पनि कम हुन्छ। यसरी बजेटको सदुपयोगको माध्यमबाट जुन छ नि प्रत्यक्ष र अप्रत्यक्ष दुवै रूपमा जनताले जुन छ नि लाभान्वित भइराखेको हुन्छ र यसबाट राज्य पनि लाभान्वित भइरहेको, किनभने समष्टिगत रूप त सम्पूर्ण जनताहरूको या एक्टिभिटिजहरूको समष्टिगत रूप राज्यले नै निर्धारण गरिराखेको हुन्छ। त्यो बजेटबाट आफू लाभान्वित हुनका लागि आम जनता आफू चाहिँ के कुरामा उसले ध्यान दिनुपर्छ, के कुरामा चासो राख्नुपर्छ, कहाँ सम्पर्क गर्नुपर्छ, पहुँच हुनुपर्छ कि पर्दैन, पहुँच नभएकाले पाउँछन् कि पाउँदैनन्? बजेट निर्माण गर्ने बेलामा धेरै मतलब जुन छ नि पहिले त 14 चरण थियो र अहिले पनि स्थानीय नै बजेटको सैद्धान्तिक रूपमा गर्दाखेरि आफूले सर्वप्रथम जुन छ नि जनतालाई कुनै चिजको छ भने त्यसको जुन गुनासो या भनौँ न निवेदन उहाँले वडा कार्यालय मार्फत नै जुन चाहिँ जानुपर्ने हुन्छ। वडाका सम्बन्धित वडा कार्यालयमा दिनुपर्छ, वडाले नगरपालिकामा दिन्छन् र नगर सम्बन्धित गाउँपालिका या नगरपालिकाले हामीले के एड्रेस गर्न सक्छौँ भने उहाँहरूले त्यहाँबाट गर्ने। उहाँहरूले जुन छ नि एड्रेस गर्न नसक्ने योजनाहरू उहाँहरूले जुन दुईटा धेरै ठुला योजनाहरू छन् भने केन्द्रमै फरवर्ड गरिदिन्छन्, किनभने उहाँहरू स्थानीय त एउटा सरकार नै हो। उहाँहरूले आफू गर्न नसक्ने मझौला खाले योजनाहरू छन् भने प्रदेश सरकारमा जुन छ नि पठाइदिन्छन् अनि प्रदेश सरकारले त्यस पछाडि प्रदेश सरकारसँग भएको स्रोत साधनहरूमा के कति योजनाहरूलाई समावेश गर्न सकिन्छ, आफूसँग भएको जुन छ नि आन्तरिक राजस्व कति छ, त्यस पछाडि केन्द्र सरकारबाट पाउने अनुदान कति हो, त्यो अनुसार जुन छ नि टोटल हामीसँग उपलब्ध स्रोत साधन यति छ, त्योबाट हामी कतिवटा योजनाहरू जुन छ नि निर्माण गर्न सक्छौँ, त्यसमा जुन छ नि संलग्न गराउने हो। र जहाँ प्रक्रियागत रूपमा यति हो, पहुँचको कुरो गर्नुभयो भने अब यो ठाउँ अनुसार फरक हुँदो रहेछ, परिवेश अनुसार फरक हुँदो रहेछ। नेपालको परिवेशमा कानुन अनुसार निवेदन दिए पनि जुन छ नि त्यो पुग्ने चिज हो, त्यसको लागि केही छैन। कहीँ न कहीँ केही न केही मात्रामा जुन छ नि हाम्रै समाज हो, इन्फ्लुएन्स अलिअलि त भइराखेकै हुन्छ। भनेको यो सुधार गर्नुपर्ने कुराहरू चाहिँ बाँकी नै रहिरहँदा रहेछन्। होइन, सुधार त मतलब सही कुरो, सुधार गर्नुपर्ने सदैव सुधारको बाटो हुन्छ नै।
जुनसुकै चिजमा पनि सुधार गर्न सकिन्छ, परिमार्जन गर्न सकिन्छ र गर्नुपर्ने आवश्यकता पनि छ। किनभने सबै योजनाहरू जुन हुन्छ नि ठ्याक्कै ग्रास रुट लेभलबाट नै सबै थोक प्रक्रिया पुर्याएर त्यसैले आएको भए आज तपाईँले मसँग जुन प्रश्न सोध्नुभयो त्यो सायद सोध्नुहुन्न थियो होला। त्यही कमी कमजोरी भएको कारणले गर्दा नै यो प्रश्न गर्नुभएको हो। डेफिनेटली केही मात्रामा जुन छ नि कमी कमजोरी सबै ठाउँमा त्यो पहुँचवालाले केही न केही कुनै कुनै प्रोजेक्टमा अलिअलि इन्फ्लुएन्स गर्छ। त्यो इन्फ्लुएन्स हुने ठाउँमा सुधार गर्दै जानुपर्छ। हामी नयाँ नयाँ योजना लाभान्वित जनतामा कसरी पुग्छ बजेट भनेर त्यही अनुसार योजना नयाँ नयाँ परिमार्जन गर्ने क्रममै छौँ भन्नु पर्यो होइन मध्य प्रदेश सरकार। हजुर हजुर। बजेटका विषयमा तपाईँ हामी उत्तिकै चनाखो हुनुपर्छ। संयुक्त राष्ट्र संघीय विकास कार्यक्रम अन्तर्गतको संसद सहयोग कार्यक्रम पीएसपी को सहयोगमा नेपाल आर्थिक पत्रकार समाज सेजनको उत्पादन कार्यक्रम बजेट विशेष तपाईलाई कस्तो लाग्यो? तपाईलाई लागेका सुझाव सल्लाह इमेल गर्न सक्नुहुन्छ। तपाईको सल्लाह सुझावको अपेक्षा गर्दै आजको बजेट विशेष कार्यक्रमबाट म बटुकनाथ झा बिदा हुन्छु। नमस्कार।